प्रस्तुत छ 2081 साल भाद्र महिनाको 6 गते बिहिबार, तदनुसार 22 अगस्त सन् 2024 दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईँलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार। शुभ प्रभात। जय श्री कृष्ण। राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा 2 खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ग्राम ग्रीं ग्रौं सः गुरवे नमः। ॐ सर्वेभ्यो नवग्रहेभ्यो नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज भाद्र 6 गते, तदनुसार 22 अगस्त गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद कृष्ण तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा मीन राशिका वा उत्तरा भाद्र नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। साथै चतुर्मास व्रत लिनेले यस महिनामा दही बाँड्नु भएको छ भने दहीलाई सुँगेर त्यागिदिएमा पनि अपशकुन दूर हुनेछ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्मत 2081 साल भाद्र महिनाको 6 गते बिहिबार, तदनुसार ईस्वी सम्मत 2024 अगस्त महिनाको 22 तारिक, साके 1946, नेपाल सम्मत 1144, कालयुक्त नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। आजको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। विचार गर्नुहोला, बिहान 6:54 पछि भद्रा रहनेछ। चन्द्रमान अनुसार भाद्रपद कृष्ण पक्ष गुल्लागा तृतीया तिथि साँझ 5:40 त्यसपछि चतुर्थी तिथि। उत्तरा भाद्रा नक्षत्र भोलि बिहान 3:03 त्यसपछि रेवती नक्षत्र। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। धृतियोग साँझ 6:30 त्यसपछि सूलयोग। सुरुमा बढिजाकरण बिहान 6:54 त्यसपछि बिष्टि अथवा भद्राकरण साँझ 5:40 अन्तिममा बबकरण। भद्राको बास पृथ्वी तल्व भूमिलोकमा रहनेछ। आनन्दादि योगमा छत्र चन्द्रवर्ण पहेँलो चन्द्र दिशा उत्तर योगिनी दिशा आग्नेय साँझ 5:40 त्यसपछि नैऋत्य। बाढफुल दक्षिण धनिष्ठा पञ्चकमा सरुण परेको दिन छ। बाढ पञ्चकमध्ये चोर बाण दिउँसो 4 बजेपछि। नक्षत्र शुल दक्षिण काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। आज सूर्योदय बिहान 5:38 अनि सूर्यास्त साँझ 6:33। त्यस्तै चन्द्रास्त बिहान 7:44 अनि चन्द्रोदय बेलुका 8:17। आज जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल
दिउँसो 1:42 3:19 यमघन्ट बिहान 5:38 7:15 गुलिकाल बिहान 8:52 10:29 कालबाड बेला दिउँसो 3:19 4:56 अनि रोगबाड बेला बिहान 7:15 8:52 आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:40 12:31 शुभ बाढ बेलाको समय साँझ 4:56 7:56 अनि लाभबाढ बेलाको समय दिउँसो 12:06 1:42 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र इशान अर्थात् उत्तर पूर्व दिशाको तथा साँझ 5:40 पछि इशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि जय पृथ्वी बहादुर सिंह जयन्ती। भोलिको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँअनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनुपूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मीन राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा र राहु, चन्द्रमाको तेस्रो भावमा वृष राशिमा मङ्गल र बृहस्पति, पञ्चम भावमा कर्कट राशिमा बुध, छैटौँ भावमा सिंह राशिमा सूर्य र शुक्र, सातौँ भावमा कन्या राशिमा केतु अनि बाह्रौँ भावमा कुम्भ राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मीन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि, मेष राशि हुनेहरूका लागि आज हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठुला सारा महत्वाकांक्षा त्यागी अघि बढ्नुहोला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय छ। व्यापारीको कुरा गर्दा आमदानीमा उतार चढाव आउने दिन हो। सामान्य मानेको लापरवाहीले समेत दण्ड वा जरिवानामा पर्न सकिन्छ। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। कर्मचारी वा जागिरका निमित्त विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय छ। व्यर्थमा अरूको स्वार्थका लागि खट्नुपर्ने हुन्छ, तापनि सुख दुःखमा साथ दिनेहरू फेला पर्ने दिन हो। विदेशी प्रयोजनको काममा नयाँ ठाउँको यात्रा वा नयाँ मित्रको सङ्गतबाट आनन्द लिने समय हो। प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अझ आर्थिक पक्ष हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला। प्रेमी प्रेमिकाका निमित्त छलछाम र हेलचेक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले हातैमा आएको अवसर पनि फुत्किन बेर लाग्दैन। आफ्नै कमजोरीका कारण हाकेताकेका काममा बाधा हुनेछ। घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्ने हुन्छ। कानुन मिच्नु हुँदैन, नत्र प्रशासनिक जयजमेला वा आरोप बिहोर्नुपर्ने हुन्छ। आपसी भेटघाटमा समयमता अपनाउनु होला, नत्र प्रेम सम्बन्धमा तिक्तता आउनेछ। मर्मत सम्हार पुराना उपकरण वा औजार बिग्रनाले नचाहेको क्षेत्रमा खर्चको मात्रा बढ्न सक्छ। तथापि आज सहकर्मी र भाइ बहिनीहरूले तपाईँको उन्नतिका लागि विशेष भूमिका निर्वाह गर्नेछन्। सामाजिकता र नेटवर्किङका राम्रा अवसरहरू प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि,
वृषराशि हुनेहरूका लागि आज विगतका कमी कमजोरी वा असफलताले सिर्जना गरेको कुण्ठा र खिन्नताले व्यवस्था गर्दै मन दह्रो बनाएर अघि बढ्ने समय हो। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। देखिएका चुनौती र समस्यालाई निराकरण गर्ने सही मार्गदर्शन प्राप्त हुनेछ। निकासको विकल्प खोज्नुपर्छ। सफलता तपाईँको मुठीमा हुनेछ। स्थिर पुँजी, सेयर बजार वा कुनै लाभमूलक विषयमा धन लगानी हुनेछ। व्यापारबाट सोझेजस्तै लाभ लिन सकिन्छ। नोकरी र सामाजिक क्षेत्रबाट पनि मानसम्मान मिल्नेछ। साथीभाइ र नातेदारबाट आवश्यकता अनुसार सहयोग प्राप्त हुनेछ र छोराछोरीका माध्यमबाट खुसी हुन पाइनेछ। राज्य स्थानमा चन्द्रगोचर रहेकाले जुनियर स्टाफ वा सङ्गीत साथीको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन हो। उन्नति पथका हरेक विघ्नबाधा पन्छाउँदै एउटै छुट्टै पहिचान कायम राख्न सफल भइनेछ। व्यापारबाटको कुरा गर्दा सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिनेछ। कुनै प्रतिष्ठानमा कार्यालयको बाँकी बोक्यता उठाउनु छ भने प्रयास गर्नुहोला। कार्यक्षेत्रमा प्रशासनिक कामकाजमा बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय हो। विवेक र सूझबुझको प्रयोग गरीमा रोकिएको कामले निकास पाउन सक्छ। परदेशको बसाइ छ भने धैर्य र संयम भएर काम गर्ने समय हो। नत्र सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ। अर्काको जिम्मामा काम छाडेर अन्त जानु हुँदैन। गृहिणीहरूका लागि कामधन्दामा सहजताको अनुभूति हुनेछ। घर परिवारमा पनि समझदारी रहनेछ। अझ साथीसङ्गी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्न सक्छ। प्रेम जीवनमा मानसिक सन्तुष्टिको समय हो। तथापि आज कुनै कुनै कुरामा भावनामा बहन सक्नुहुन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता छाउनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँके ताकेका काम पुरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज गरेको प्रयासमा शुभ परिणाम प्राप्त हुन्छ। रोजगारीको नयाँ अवसर हात पार्न सक्नुहुन्छ। पुराना जागिरले पनि लाभमूलक जिम्मेवारी ग्रहण गर्ने तथा हाकिम रिजाउने समय हो। सोच्दै नसोचेको र अप्रत्याशित कामबाट फाइदा लिन सकिन्छ। पुरानो बक्यौता प्राप्त हुने वा विगतको मिहिनेत र लगनशीलताको प्रतिफल प्राप्त हुने दिन हो। अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। विशेष ठाउँमा तपाईँको निर्णय र कार्ययोजनाले राम्रो स्थान पाउन सक्छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। दशौँ भावमा रहेको चन्द्रमाको प्रभावले दायित्व र जिम्मेवारी थपिने समय हो। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको सानिध्य पाइने तथा विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन्छ। व्यापारिक प्रयोजनको काममा सामाजिक र राजनैतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्नुपर्ने हुन्छ। प्रशासनिक वा सरकार सम्बन्ध कुनै काम सुल्झाउन उपयोगी समय छ। नोकरी गर्नेका लागि समुचित योजनाका साथ आफ्नो जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुपर्छ। राम्रो मैलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना छ। वैदेशिक रोजगारीको कुरा गर्दा हाकिम वा सिनियर कर्मचारीबाट स्याबासी पाउने दिन हो। आज घरमा सम्पर्क राखी मातापिताको आशीर्वाद लिएको जाति हुन्छ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा परिबन्ध र बाध्यतामा अलमल लिनुपर्ने समय छ। तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। विद्यार्थीहरूका लागि क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज मान्यजनको आशीर्वाद प्राप्त हुनेछ। हाँके ताकेका र चिताएका काममा सफलता मिल्नेछ। गरेका प्रयासमा भाग्यले साथ दिनेछ। अचानक लाभ हुने कुनै समाचार सुन्न पाइनेछ। धार्मिक वा परम्परा सम्बन्ध काममा खट्नुपर्ने हुन्छ। टाढा रहेका आफन्तजनसँग भेटघाट हुने वा तिनको शुभ समाचार सुन्न पाइनेछ।
साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुनेछ। थोरै मिहिनेत गरेर अधिकतम फाइदा बटुल्न सक्नुहुन्छ। लामो दूरीको यात्रामा निस्कन अनुकूल समय देखिन्छ। भाग्यस्थानमा चन्द्रमा रहेकाले मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिन दुखी रोगी र पाएको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दका आवास हुनेछ। व्यापार वा कारोबार गर्नेका लागि इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम नगर्नुहोला। जीवनमा पैसा नै सप्तक होइन, आफ्नो कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित गर्नुपर्छ। जागिरिएको कुरा गर्दा क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्बोधनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। वैदेशिक प्रयोजनका काममा लेनदेनको कारोबारमा सतर्कता अपनाएको राम्रो हुन्छ। गिन्ती बिग्रिएर घाटा पर्न सक्छ। साथीभाइ र सहयोगीहरूले पनि फरक व्यवहार देखाउने दिन हो। गृहिणीहरूका लागि पति पत्नीका बिचमा कुनै विवाद छ भने बलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिलाउनु ठिक हुन्छ। प्रेम जीवनमा मन हलुका र चङ्गा हुने दिन हो। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो वा सुन्तले शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, जस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज शरीरमा थकान र उत्साहमा कमी आउने समय छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुपर्छ, किनभने आज आफ्ना लागि मात्र होइन आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। कर्मचारी वा जागिरका निमित्त बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अबकाल रबजस पाउने दिन भएकाले हरेक काममा सिनियरको मदत लिएको जाति हुन्छ। विदेशी प्रयोजनको काममा सानातिना झन्झट वा विवादबाट जोगिनु पर्ने समय हो। ससाना कुरामा दिक्क लाग्ने समय छ। घरमा सम्पर्क गरी जीवनसाथीका भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि मनोबल र आत्मा कमजोरी देखा पर्न सक्छ। कामधाम र जिम्मेवारीमा मात्र होइन आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षको पनि ख्याल राख्नुपर्छ। प्रेमी प्रेमिकाका निमित्त चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने दिन हो। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले पुराना समस्या चुनौती र सम्झनाका कारण तनाव झेल्नुपर्छ। सानातिना काम र घरेलु समस्यामै अल्मलिएर आजको दिन व्यतीत हुनेछ। परिवारका सदस्य अस्वस्थ हुन सक्छन्। शीघ्र निर्णय र क्रोध आजका शत्रु हुन्। जस्तै विपरीत परिस्थिति भए पनि आज आवेगमा आउनु ठिक हुँदैन। किचलो झै झगडा र मुद्दा मामिला भन्दा टाढै बस्नु उचित हुनेछ, नत्र किसिम किसिमका समस्याहरू थपिन सक्छन्। आम्दानीको मार्ग अवरुद्ध हुनेछन्। प्रेम सम्बन्धमा समेत निरस्ता छ। यात्राका क्रममा सचेत हुनुपर्छ। त्यस्तै बाटो काट्दा वा हतियारको प्रयोग गर्दा समेत सचेतता अपनाउनु पर्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वमृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज शरीर स्वस्थ र बुद्धि निर्मल रहने सुन्दर दिन छ। अनुराग स्नेह र रोमाञ्चकता बढ्ने समय पनि हो। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुनेछन्। व्यवसाय र पेसामा खटे अनुसार सन्तोषजनक परिणाम आउनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। गराएसी काममा सघाउने परिस्थिति पनि देखिन्छ। साथै घर खाँचोका वस्तुहरूको किनमेल हुन सक्छ। प्रणय तथा प्रेम सम्बन्ध बलियो देखिन्छ र तिराग र मनोविनोदका लागि अनुकूल समय छ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुनेछ। प्रणय भावमा चन्द्र गोचर रहेकाले सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुनेछ। मन उत्सुक र आशावादी बन्ने दिन हो। त्यसैले
महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा नहरनुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उग्रिने समय छ। व्यापारीको कुरा गर्दा मोजमस्ती र आनन्दका लागि समय निस्कनेछ। तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने सङ्केत छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा मिहिनेतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाएको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। परदेशको बसेको छ भने नियमित कामधन्दा र दैनिकी सञ्चालनका क्रममा फुर्तीको अनुभूति हुनेछ। प्रयास गरेमा चलिरहेको आर्थिक समस्याको हल हुन सक्ने समय छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन छ। तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक हुन्छ। प्रेम जीवनमा मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समययापन गर्ने वा कुनै समारोहमा एकसाथ शरीक हुने अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि आफ्नो खुबी क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क साथ, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कुल पूजितायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज आमा वा मामाको आशीर्वादले काम गर्न सक्छ। आजको दिन कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। आर्थिक, सामाजिक र व्यवहारिक क्षेत्रका विविध विषयमा उपलब्धि प्राप्त हुनेछ। देख्दा जिना मसिना र सानातिना काम भए पनि आजको परिश्रमले दीर्घकालिक फाइदा हुनेछ। जय झगडा, विवाद वा तर्क वितर्कमा सरी हुने दिन हो। कार्यक्षेत्र नै यस्तै छ भने फाइदा पनि हुनेछ। नभए पनि तपाईँको निर्णय जुनसुकै परिस्थितिमा सर्वमान्य बन्न सक्छ। जिगे कटक गर्नु हुँदैन, जाय कटक गरेमा सहयोगीहरूले साथ दिनेछन् र विजय प्राप्त हुनेछ। छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो। सुख सुविधा भनेको केवल साधन मात्र हो। व्यापारीको कुरा गर्दा कानुनी वा लगानी सम्बन्धी जटिलता देखा पर्नेछ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा भने सुधार ल्याउनु आवश्यक छ। नोकरी गर्नेका लागि हाकिम वा सेवाग्राहीको रिसको चक्रमा पर्न सकिन्छ। समस्या देखिएमा कलह वा विवादलाई होइन बुद्धिकौशलको उपयोग गरी मिलनसार बनिदिनु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा भाइ बहिनी वा सन्ततिका विषयमा चिन्ता बढ्ने समय हो। मन निराश हुने समय छ। मित्र र सहयोगीले पनि वाचा पुरा गर्न सक्दैनन्। गृहिणीहरूका लागि झगडा वा विवादबाट टाढा बसेको जाति हुन्छ। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अबगाल वा अब्जस खेप्नुपर्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज अध्ययन, अध्यापन र लेखन कार्यमा सफल बन्न सकिने सुन्दर दिन छ। त्यस्तै तपाईँको कार्यक्षेत्र नै शिक्षा दीक्षा हो भने त आज मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। शिक्षा दीक्षा भन्दा बाहिरको कामधाममा संलग्न हुनेले पनि आज नजानेको कुरो सिक्ने अथवा कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। फँसेको धनु कास्ने वा पुरानो लेनदेनको कारोबार मिलाउने मौका छ। गृहस्थीहरूलाई छोराछोरी वा नाति नातिनीका क्रियाकलाप देखेर रमाइलो लाग्नेछ। किशोर किशोरीको मनमा कल्पना र भावनाहरू सलबलाउने समय छ। समग्रतामा आज राम्रो उपलब्धि हासिल हुने दिन हो। विद्यास्थानमा चन्द्रमा रहेकाले कसैप्रति अलि बढी आकर्षित हुन पुगेको भान हुनेछ। तर यति बेला आफ्ना विचार र भावनामाथि नियन्त्रण गर्नु समुचित हुनेछ। बुद्धिकौशलको प्रयोग गरी चालाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लागि हुनेछ। व्यापारबाटको कुरा गर्दा पूर्व अनुभव र सिपप्रति आशावादी बन्ने दिन हो। कर्मप्रति समर्पित हुनुपर्छ। आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्न नबिर्सिनुहोला। जागिरेको कुरा गर्दा थोरै मिहिनेत गर्दा समेत ठुलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफ योग्य काम गर्दै भविष्य सुधार्ने मौका पाइनेछ। वैदेशिक प्रयोजनका काममा कुरा काट्ने र खुट्टा तान्नेहरू सक्रिय हुनेछन्।
स्वास्थ्य स्थितिमा पनि असर पर्न सक्छ। त्यसैले आज शारीरिक तन्दुरुस्ती र आहार विहारमा ध्यान दिनुहोला। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले नजिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम जीवनमा इच्छा पूरा हुने दिन हो। लभमेटसित भेटघाट एवं गफगाप गर्ने मौका जुट्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गुम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनुराशि हुनेहरूका लागि आज खिचिटिउरी गर्ने वा प्रतिद्वन्दीहरूले अथवा राजनीतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्यामा पर्न सकिन्छ। तर आफ्नो समझदारीले हरेक समस्याको समाधान गर्न सकिनेछ। व्यापारी वा व्यवसायीका निमित्त घर जग्गा, स्थिर सम्पत्ति र वाहन सुखको व्यवस्थापन गर्ने मनसाय बन्न सक्छ। दौडधुप गर्नुपर्ने काम वा भ्रमणमूलक कामबाट आर्थिक सन्तुलन कायम हुनेछ। कर्मचारी वा जागिरीका निमित्त मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन छ। तर नियमित काम छाडेर घर परिवार र आत्मीयजनहरूसँग दिन बिताउन सक्नुहुन्छ। विदेशी प्रयोजनको काममा कार्यक्षेत्रमा उत्साहवर्धक परिणाम प्राप्त हुनेछ। नवीन रोजगारी वा नयाँ कारोबारप्रति आकर्षण देखिन्छ। नजिताएको काम पुरा हुने दिन हो। गृहिणीहरूका लागि घरभित्रका जिना मसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन। तर सानातिना र बेकामे कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्छ। प्रेमी प्रेमिकाका निमित्त लभ लाइफ र रोमान्टिक जीवनमा केही असहजता वा बाधा आइलाग्ने समय हो। तथापि घर परिवार र सङ्गीसाथीको साथ पाउनाले मन प्रसन्न रहनेछ। विद्यार्थीहरूका लागि गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले बारम्बार राम्रा नराम्रा भावनाहरू सल्बलाउन सक्छन्। जीवनसाथी वा प्रेमी प्रेमिकाको क्रियाकलापले पनि मनमा आघात पुग्न सक्छ। व्यवहारिक खर्चमा वृद्धि हुनेछ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी बढ्न सक्छ। परिवारजनमा समझदारी बढ्नेछ। विगतमा गरेको गल्ती र कमजोरीका कारण पनि कुनै विषयले तनाव सिर्जना गर्न सक्छन्। कार्यक्षेत्रमा पनि भने जस्तो लाभ हुँदैन। गोपनीयता भङ्ग हुने खतरा छ। तर देश परदेशमा बसोबास गर्ने व्यक्तिले प्रसन्नता र खुसीको खबर पाउन सक्छन्। आजको दिन राम्रो होस् भन्ने उद्देश्यले आमाको सम्मान गर्नु उचित हुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज पराक्रम र प्रसिद्धि बढ्ने दिन हो। रचनात्मक ऊर्जाले भरिपूर्ण समय छ। विचार र धारणालाई धेरैजनासँग सेयर गरेमा कल्पनालाई साकार बनाउन सकिनेछ। मर्यादा कायम गर्ने र आफ्नो हैसियतमा वृद्धि गर्ने दिन हो। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। धार्मिक परोपकारी र सामाजिक क्रियाकलापमा आजको समय व्यतीत हुन सक्छ। आध्यात्मिक र दार्शनिक भावनाको जागृति हुनेछ। यस किसिमका काममा खट्नु पर्दा आनन्दको अनुभूति हुनेछ। पसेको धन हात लागि हुने समय छ। पहिचानको खाँचो भएका व्यक्तिहरूलाई सकेको मद्दत गर्नुहोस्, जसले तपाईँको मित्रतालाई बलियो बनाउनेछ। पराक्रम स्थानमा चन्द्र गोचर रहेकाले दाजुभाइ, दिदी बहिनी वा छर छिमेकीको सहयोग गर्ने हुँदा केही समय बित्न सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्ने दिन हो। व्यापार वा कारोबार गर्नेका लागि कतिपय आर्थिक समस्या संचार सम्पर्कबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायमा विशेष लाभ देखिन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा बढुवा हुने वा थप जिम्मेवारी प्राप्त हुने राम्रो दिन छ। आज आफन्त वा नातागोताको काममा समेत सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। परदेशको बसाइ छ भने नौलो विषयमा चासो देखाउनु तथा नयाँ ठाउँमा धन लगानी गर्नु उचित समय छैन। दैनिकी सञ्चालनमा समेत बाधा झेल्नु पर्ने समय छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सहसहयोग जुटाउन सक्नुहुन्छ।
प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ, तर सङ्गी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने अध्ययनमा रुचि जाग्नेछ, मिहिनेतको राम्रो परिणाम प्राप्त हुन्छ, उपलब्धिमा सङ्गी साथी गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वक्र तुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आमदानीमा वृद्धि हुने राम्रो समाचार छ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला हो। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा कामबाट फाइदा हुनेछ। रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू सफल हुनेछन्, तर नातागोता र करकुटुम्बका काममा खट्नु पर्दा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। नोकरी गर्नका लागि मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा वरिष्ठ कर्मचारीलाई खुसी पारेर आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आपसी सम्बन्धमा चिसोपन देखिने समय हो। पारिवारिक जीवनमा चिन्ता र शङ्काका बादल मडारिन सक्छन्। जीवनसाथीसँग सम्पर्क गरी भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आमदानीका मार्गहरू पनि बढ्ने सङ्केत छ। प्रेमी प्रेमिकाका निमित्त सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउनु ठिक हुनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ, तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले नाफाघाटाको मूल्याङ्कन गरी आर्थिक सन्तुलन कायम राख्दै अघि बढ्नु जायज हुन्छ। कुनै गुप्त कारोबार वा गोप्य मिटिङबाट आजको दैनिकी प्रारम्भ हुनेछ। निर्णय गर्दा दुविधा वा अलमल हुन सक्छ, त्यसैले नयाँ विषयमा तुरन्त निर्णय नगरेको जाति हुन्छ अथवा नयाँ लगानीप्रति पनि सचेत रहनु बेस हुनेछ। वाचा गर्ने र आश्वासन गर्नेले धोका दिन सक्ने समय भएकाले अरूमाथि पूर्ण भरोसा गर्नु तपाईँका लागि घातक बन्न सक्छ। अब जसाउँछ कि भने सचेत हुने दिन हो, तर निन्दाको डरले आफ्ना जिम्मेवारी र कर्तव्यको निर्वाह गर्न नबिर्सिनुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् नारायण, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज विगतका कमी कमजोरी र असन्तुष्टिको मूल्याङ्कन गरेर अघि बढ्न सकिने सुन्दर दिनको आगमन भएको छ। हाँके ताकेको काममा सफलता मिल्नेछ। सृजनात्मक र रचनात्मक काम सुरु गर्ने समय हो। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। पहुँचमा भएका व्यक्तिबाट लाभमूलक कामको आश्वासन समेत पाइनेछ। आत्मीय मित्र र अन्तरङ्ग साथीसँग एकान्तमा बसेर भलाकुसारी गर्न पाइनेछ। उता परिवारमा पनि रमाइलो जमघटको समय छ। बिछोडिएका वा टाढा रहेका आफन्तसँग भेटघाट हुनेछ। आमदानीका दृष्टिले राम्रो दिन छ। साँच्चै भन्ने हो भने आज शक्ति र सामर्थ्यको प्राप्ति हुने दिन हो। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झिल्को निभियो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भने सचेत भई काम गर्नुहोला। व्यापारीको कुरा गर्दा परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। जागिरेको कुरा गर्दा अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिस्पर्धामा जित हुनेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफल भइनेछ। वैदेशिक प्रयोजनका काममा मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हो। गृहिणीहरूका लागि प्रायः सबै काममा तपाईँकै समय जगत वा र भूमिका रहने देखिन्छ, तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ, तर जिद्र हटलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो वा सुन्तले, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् विष्णु,
जस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुराचार्याय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्ठाहरू नाश हुन्छन् अनि न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।